ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत हुने कामहरुको बारेमा योजनाबद्ध ढंगले कामलाई अगाडि बढाउनको लागि विगतमा भएका कामहरुको अनुभव समेतलाई ध्यानमा राखेर ती सबैलाई अध्ययन गर्दै आगामी 5 वर्षमा ऊर्जा जलस्रोत र सिंचाईको क्षेत्रमा हामीले योजनाबद्ध ढंगले प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरु के हुन् र कसरी हामी अगाडि जान सक्छौं हाम्रो आवश्यकता प्राथमिकताहरु निर्धारण गर्न र 5 वर्षे एउटा रणनीतिक योजना बनाउनको लागि अहिले एउटा कार्यदल चाहिँ गठन गर्ने निर्णय गरेका छौं। पहिले किनभने हामीले 3 सदस्यीय बनाएका छौं मन्त्रालयकै सहसचिवको संयोजकत्वमा योजनाबद्ध ढंगले काम गरियो भने मात्रै यसले ठोस परिणाम प्राप्त गर्न सक्छ कि हामी कति अगाडि बढ्यौं भनेर देख्न सकिन्छ। त्यसकारणले पहिले एउटा योजना निर्माण गर्न रणनीति निर्माण गर्न उपयुक्त हुन्छ भनेर हामीले एउटा कार्यदल गठन गरेका छौं।